Hello, what's up everyone? This is Mr. Dhanyabaad, known as the blog with SAMPANG. New day, new blog लिएर उपस्थित भइसकेको छु फेरि पनि अनि आज चाहिँ हाम्रो बिएसी अनि सबै सकिसकेको छ। म गाउँबाट फर्किनु पर्ने हुन्छ गाडीतिर। एकछिन पछि फर्किन्छु। हेलो साउ। हेलो। मैले यसको साथीको के ट्र्याक्टर चलाउनु पर्ने हुन्छ। अस्ति मैले भनेको थिएँ भिडियोमा आज चाहिँ म चलाउँछु गएर जान्दिन त्यो पनि चलाउँछु हैन सिकौँ न अब अरूको त सिक्नु पाइँदैन अब साथीको सिक्ने अब चाहिँ हामी जान्छौँ एकदम। अनि मेरो भिडियोहरू हेरेर यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अग्रिममा जानकारी दिन्छ यो कुरा चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला, छेउमै रहेको बेल आइकन दबाइदिनु होला भन्दै अब हामी जाँदैछौँ रणनीतिबाट ट्र्याक्टर चलाउनलाई। सो अब चाहिँ तपाईँहरूलाई म डेमो देखाइदिइहाल्छु। यतापट्टिको क्लोज भन्छ यो देब्रेपट्टिको क्लोज साला यो क्लोज होइन यो चाहिँ क्लोज यो चाहिँ देब्रेपट्टिको खुट्टाको चाहिँ क्लोज त चुप न त भ्लगर कि भ्लगर सिकाउँछु मलाई यो चाहिँ ब्रेक होइन एकचोटि यो ट्र्याक्टरको भिडियो त्यसपछि दाहिनेपट्टिको चाहिँ ब्रेक हो दाहिनेपट्टिको ब्रेक यो चाहिँ अझ दाहिनेपट्टिको ब्रेकमा पनि अझ के हुन्छ भन्दाखेरि ट्र्याक्टरमा फेरि तपाईँहरूले ब्रेक हुन्छ यस्तो एउटा यो जोड्नु मिल्छ अनि यहाँबाट निकाल्नु मिल्ने हुन्छ यो क्लिप निकालेपछि यो दाहिनेपट्टिको चक्काको मात्रै लाग्छ यो दाहिनेपट्टिको चक्काको यो दाहिनेपट्टिको चाहिँ लाग्छ यो क्लिप निकालेपछि देब्रेपट्टिको चाहिँ यो अनि तपाईँहरूलाई यो लाइटको त्यस पछाडि यो चाहिँ ह्यान्ड गियर हो यो चाहिँ यसलाई यो ह्यान्ड गियर यो चाहिँ ह्यान्ड गियर लाग्छ अनि गियर चाहिँ यतापट्टि छ तपाईँले देख्नु सक्नुहुन्छ यो गियर चाहिँ यहाँबाट यो गियर छ यो सिस्टम अनुसार चाहिँ हामीले चलाउनु पर्ने हुन्छ टक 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 यतापट्टि हाइड्रोलिकहरू भइहाल्यो पछाडि ट्रली यतापट्टि चाहिँ कछुवा हाई र लो यता हाई र लो हो यो यता कछुवामा गर्दा चाहिँ लो होइन खरामा गर्दा चाहिँ फास्ट अनि यहाँनिर चाहिँ रोड छ अब मैले यसले मेरो साथीले घुमाइदिन्छ यहाँ चाहिँ म चाहिँ सक्दिनँ डर लाग्दैछ भरे पोलमा लगेर हान्यो भने त म तिर्ने पैसा पनि छैन यता साइडमा बस्नुपर्ने हुन्छ। खेलमा कहाँसम्म हो हडिया रेस खेल्ने ट्र्याक्टरसँग अझ बिस्तारै गर्नुवाला घाटाहरू काठमाडौँ अब चाहिँ हामी यहाँ खोलामा हल्का प्र्याक्टिस गरिसक्यौँ अब म पर्फेक्ट भइसकेँ सायद म अब लाइसेन्स निकालेर गाडीमा खलासी बस्नु खलासी गाडी नराख्ने हो खलासी ड्राइभर राख्ने अरे हामी यहाँबाट दुईबाट केही गर्नुपर्छ सर्लको ब्याग काम मिलेन गरी सक्यो तरिकाले
स्टार्ट लाउनुपर्छ अनि घाट चाहिँ लाग्छ यसलाई यहाँ स्टार्ट बन्द गर्ने तरिका चाहिँ यहाँ यो तान्नुपर्ने हुन्छ यो खत कस्तो लाग्यो त मेरो राइड हजुरहरूलाई डेन्जर पारामा राइड गरेको छु मैले अब चाहिँ यहाँनिर हामीले फेरि के गर्ने अब राख्नु सघाउनु अब फेरि राख्नु पनि सघाउनु पर्ने अरे मैले यहाँनिर अब म राख्नु सघाउँछु अब यहाँनिर सामानहरू यो सामानहरू पुऱ्याउँछ अनि मलाई चाहिँ मेरो साथीले पुऱ्याउँछ यता पनि समाज अब चाहिँ यसले मलाई भात खुवाएर कुर्सी बोकाइसक्यो भाइ अनि तेरो मामाले चाहिँ के भन्नुभयो थाहा मलाई के सुनिस तेरो मामाले के भन्नुभयो जमाना केबाट के आयो है भन्दैछ किन यस्तो भन्नुभएको होला सो गाइस कमेन्ट गरिदिनु होला यसको मामा चाहिँ यहाँ भुदिनबाट आउनुभएको मामाले चाहिँ के भन्नुभयो भन्दाखेरि जमाना कहाँबाट कहाँ आयो होला है भन्नुभयो मैले यस्तो गरेको देखाएँ तर अब के भन्ने मैले तपाईँहरूले कमेन्ट गरिदिनु होला मामाको लागि चाहिँ मेरो मामा ससुरा पर्छ मेरो त मैले के भन्नु मिलेन होइन भाइ जमाना कहाँबाट कहाँको भन्दा पनि यो आफ्नो यो देखाउनु खोजेको होइन भाइ बिल्कुल यस खतरा भाइले बन्दुक ल्याएछ भाइ त्यो दादाले देऊ लु दादाले देऊ धन्यवाद आऊ फेरि लिएर आऊ लु तिम्रो नाम के हो भन न त सुरुमा तिम्रो नाम क्या बोल आपा थापा के अरे फेरि भन न मजाले भन्दा के अरे तिम्रो नाम आपा थापा मगर आपा थापा भनेको के हो के अरे नाम आपा थापा मगर नाम के हो भनेको त आपा थापा मगर मेरो सब्सक्राइबर चाहिँ उतैनिर भात खाँदैछ एउटा मेरो भाइ अलिक हल्ला भाइ हात हल्ला मजाले देखेन ल अब चाहिँ हामीले यहाँनिर सबै सामानहरू यहाँनिर प्याक गरिदिइसकेको छौँ लोड गरिदिइसकेको छौँ अनि यो चाहिँ गाउँ लगेर समूह हाम्रो क्लब बुधुली क्लबलाई दिनुपर्ने हुन्छ म यहाँबाट लागेँ अनि म आएको 3 दिन भइसक्यो अब 3 दिनको बसाइ पश्चात चाहिँ हिँडेँ भाइ 3 दिनको बसाइ पश्चात चाहिँ अब म लागेँ यहाँबाट हिँडेँ अनि टक्कसँग जानुपर्ने हुन्छ गाउँ अब एकछिन गाउँ गएर चाहिँ मेरो एउटा सामान ल्याउनु छ त्यो सामान बोकेर चाहिँ हामी जाने अब सिमली छायामा बसी हाम्रो स्कुल यतापट्टि मेरो गाउँ जाने बाटो चाहिँ यहाँबाट यता हो यो हाइवेबाट यो हाइवेबाट उता चाहिँ सिधा अगाडि चाहिँ त्यो हाइवेबाट चाहिँ जान्छ गाईघाटहरू जतातिर जान्छ चाहिँ बाटो यस्तो हुन्छ है टक्कसँगले बलुवा हेर्न खुट्टा टेकेको छु कति बलुवा पनि मलाई चाहिँ यस्तो बलुवा सान्दिने बलुवामा पाहाडमा पनि हतपत्त खुट्टा टेक्नु पर्दैन स्किल ज्यादा मेरो स्किल ज्यादा भएकोले चाहिँ म देख्दिनँ तर ओभर कन्फिडेन्स हुँदाखेरि कहिलेकाहीँ चाहिँ लड्नु भनेको छुट्टै कुरा हो होइन हाई यहाँ आऊ त यहाँ आऊ सबैजना आऊ तिम्रो नाम खोइ त नमस्ते गरेको दादालाई तिमीहरूले नमस्ते भने खोइ हेलो गरेको तिमीहरूले हेलो तिमीहरूको घर कहाँ हो जोगिता कति क्लासमा पढ्छौ तिमीहरू अनि तिमीहरूले मेरो भिडियो हेर्ने गरेको छौ छैन छैन साइमन दादालाई भन्नु साइमन दादाले देखाइदिनु त भिडियो यहाँ छ साइमन दादा घर चिन्छ भने साइमन दादालाई लु यस्तो भाइको फोटो हेर नि त लु उता हेर न उसले घर देखेन ऊ देख्यौ तिमीहरू त बस्छ यो भाइले देखाइदियो देख्यौ भाइ भइसक्यो बाई बाई गरिदेऊ राम्रोसँग पढ्नु ल तिमीहरू सबैजना ल जाऊ सानो केटाकेटीहरूले पनि आजभोलि चाहिँ मोबाइल देख्ने बित्तिकै हाई गर्दो रहेछ कस्तो खुसी लाग्यो यिनीहरूलाई मेरो च्यानल छ भन्ने कुरा मेरो च्यानल युट्युब च्यानल छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन क्या त्यही पनि यिनीहरूले हाई गरिदिरहेको क्या अब किनभने मोबाइल मैले बोकेर हिँडेको छु नि त्यसरी त्यही भएर यिनीहरूले चाहिँ हाई गरेर अनि मैले पनि देखाइदिएको यिनीहरूलाई भिडियो अब यहाँनिर यिनीहरूले सोधपुछ गर्छ नि त टक्क पारामा हाम्रो हाइवे चाहिँ उ त्यो हो उहाँ बन्नेबाट हो त्यहाँ चाहिँ बाटो बन्ने क्रम जारी रहेछ उता बिचतिर त्यो थोरै अगाडि चाहिँ बाटो बन्द रहेछ त्यही भएर चाहिँ हामीले यतापट्टि एउटा यो गाउँबाट जानुपर्ने हुन्छ अनि यो गाउँ चाहिँ मथ्यायो अनि यसो अब आफ्नो ठाउँलाई एक्सप्लोर गरिदिउँ हल्का तपाईँहरूलाई
हेलो गर्दै सबैजनाले कुन युट्युब च्यानल हो तपाईको मेरो ब्लग विथ साम्पाङ भन्ने च्यानल छ ब्लग विथ साम्पाङ साम्पाङ भन त फेरि के अरे ब्लग विथ साम्पाङ प्लिज सब्स्क्राइब सब्स्क्राइब गरिदिनु होला कहाँ पढ्छौ रोदरानी इंग्लिश रोदरानीमा सबलाई सब्स्क्राइब गर्न लाउनु है त हेलो भाइ मेरो युट्युब च्यानल छ सबले सब्स्क्राइब गरिदिनु होला टीसी लाउरे वाइटी छ ल मेरो भाइको च्यानललाई सब्स्क्राइब गरिदिनु के छ टीसी लाउरे वाइटी टीसी लाउरे वाइटीलाई सब्स्क्राइब गरिदिनु होला भन्दै भिडियोहरु आउँछ ल ओके बाइ बाइ हामी बाटोमा चाहिँ पछि बाटो बन्ने क्रमले गर्दाखेरि हामी यताबाट आउनु पर्यो त्यो चाहिँ बाटो बनिरहेको छ त्यही भएर हामी चाहिँ टाइम अहिले टक्कले यहाँबाट टक्क सिमल चोकमा निक्लिन्छ मध्य सिमल चोकमा निक्लिन्छ अनि यहाँनिर लड्केहरू पनि आउँदैछ यिनीहरूलाई पनि मैले हल्का देखाउनु पर्ने हुन्छ हेलो मभन्दा कालीहरू त्यसो भन्दैन मेरो आइफोनले गोरियाएको छ भरे तिमीहरूलाई पनि अब कसरी हुन्छ हेर्नु पर्छ तिमीहरूले पनि है मार्छ तल मार्छ अनि हामी यहाँ निस्किसक्यौँ यताबाट चाहिँ बाटो बनिरहेको छ यो चाहिँ हाइवे हो यो चाहिँ बाटो बनिरहेको कारणले गर्दाखेरि हामी यताबाट आयौँ अनि हामी सिधै जान्छौँ अगाडि म चाहिँ आइसकेको छु अहिले यहाँनिर त्रियुगा खोलामा अनि त्रियुगा खोलामासम्म चाहिँ पुऱ्याएर साथीले फर्क्यो अनि हेलमेट पनि थिएन अनि त्यो ब्लु बुक पनि अस्ति हिजो हराइरहेको थियो बाइकको टक्कसँगले अनि त्यहाँबाट चाहिँ हामीले त्यहाँ लगिनौँ हामीले रिस्क लिनौँ अनि मैले पनि भने यहीँ नजिकबाट जान्छु म भने अनि मैले भाइलाई लिनु बोलाएको छु पारी साइकलमा अनि किनकि अब मलाई पनि नजिक पर्छ यहीँबाट पर्छ फेरि म फुटबल खेल्नुपर्ने हुन्छ नि त अहिले गएर यहाँनिर टक्कसँग गएर फुटबल खेल्नुपर्ने हुन्छ अनि त्यही भएर मैले यहीँ झर्नु खोजेँ नत्र त ब्लु बुक नभए पनि हामीलाई खासै बाल हुँदैन थियो ट्राफिक नियम पालना गर्ने मान्छे हो त्यही पनि नभएको बेला कहिले चोरी चकारी चलाउने मान्छे हो अब चाहिँ म तरे खोलामा भाइ नुहाउनु मन लाग्यो यार अस्तिको अनि एउटा मेरो चप्पल लगाएको भिडियो पनि छ खोलामा बाढी आएको थियो निकै बाढी आएको थियो प्रेसले कङ खोलामा अनि मैले चप्पल लगाएर आइरहेको बेलामा चाहिँ मेरो चप्पलसँगै झन्डै मलाई चाहिँ बगाएँ अनि चप्पल चाहिँ लग्यो त्यो खोला त्यो भिडियो चाहिँ हेर्नु किनभने हेर्नु होला अनि मैले आज चप्पल पनि लगाएको छैन आज मैले जुत्ता लगाएर आइरहेको छु त्यो पनि भातमा बोकिरहेको छु पानी हेर्नु न त्यति रहेछ पानी कम्मर पानी खोलामा कम्मरमा पानी चाहिँ A few inches later. को भयो के भयो जिउँदैछ कि मरेछ सो गाइज मैले चाहिँ भाइलाई एउटा स्क्रिप्टेड खालको भिडियो बनाऊँ भनेर सोचिरहेको थिएँ तर भाइले चाहिँ बोल्नै जानेन क्या जान थाल्यो अनि बोल्नै लजाउँछ पनि अनि त्यही भएर त्यसले चाहिँ मानेन अनि त्यहाँ गएर सोध्छु त्यो दाइलाई के गर्नु भनेर के रहेछ त यो यहाँ चाहिँ एउटा सिन्का गाडेको तपाईँले देख्छ हुन्छ यहाँ सिन्का गाडेको छ यहाँ चाहिँ माछाको सायद यो माछा पार्ने तरिका होला जस्तो लागिरहेको छ यहाँ हेर्नु त एउटा भाँडो यहाँ थापिराख्नु छ यसरी दुलो छ यो भाँडोमा चाहिँ जाल छ अनि जालमा चाहिँ सानो दुलो छ दाइ कहाँ थाप्नु हुने हो अर्को यहाँ चाहिँ सुरुमा हुन्छ के अरे पिठो यहाँ बोर्डकोमा पिठो राख्ने हो यसमा पिठो राखेर टक्कसँग राखिसक्नु भएको छैन अनि कपडाले बेर्ने कपडाले अब यहाँ बान्ने होइन बाँधेर खाल्टो खनेर उता राखेको जस्तो होइन त उतानिर राखेको जस्तै उता मैले हेरेर राखेको तपाईँलाई रमाइलो हुन्छ है माछा मार्नलाई म पनि फेरि बल्छी खेल्छ नि त बल्छीमा चाहिँ म गइरहेको छु क्या बल्छी खेल्न चाहिँ टक्कसँग यसो गर्नुपर्ने रहेछ यो दुलो चाहिँ माछा छिरोस् भने त यो दुलो माछा छिर्नको लागि यो माछा छिर्नको लागि ए यो दुलो माछा छिर्नको लागि टक्कसँगले अनि यो कति घन्टा राख्नु दाइ कति घन्टा आफूलाई जति मन पर्छ त्यति राख्ने हो अनि पढाइ गरेर साँझमा नि माछा पर्छ साँझमा ए माछा परोस् तपाईँको अनि अब चाहिँ म जान्छु टक्कसँगले युट्युब छ दाइ मेरो भ्लग विथ साम्पाङ भन्ने छ मेरो भ्लग विथ साम्पाङ अनि अब म चाहिँ पानीमा बग्छु है त एकचोटि बगायो रे जिन्दगी आमा ए ढुङ्गा ढुङ्गाले दरालेर यत्रो काटिदियो हेर्नु न के भन्ने यार कम गाह्रो छ भिडियो बनाउनुलाई यार त्यही माथि तपाईँहरू त्यही पनि मन पराउनु हुँदैन सेयर गर्नु हुँदैन लाइक गर्नु हुँदैन तपाईँहरू कमेन्ट गर्नु हुँदैन यार तपाईँहरू कमको हुनुहुन्छ यार भेटेको बेलामा चाहिँ तपाईँहरू यस्तो कस्तो राम्रो छ भिडियो
अझै बनाउनु यस्तो राम्रो भिडियो त हामी हेभी राख्छौँ तपाईँको भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिन्छौँ भनेर भन्छ यत्र गर्छन् र तिनीहरूले म त्यत्रो दुःख गरी हजुरहरूको लागि झन् इन्टरटेन दिने खालको भिडियो बनाउँछु खोइ त हजुरहरूले माया गरेर देख्नु भएको खोइ त माया देख्नु भएको हजुरहरूले देख्नु पर्दैन माया यार माया देखाउनु पर्यो भिडियोमा लाइक सेयर कमेन्ट गर्नु पर्यो सब्सक्राइब गर्नु पर्यो नयाँ नयाँ साथीहरूलाई तान्नु पर्यो खोइ त तपाईँहरूको बिहेभियर यार भएन नि त यो त अलिक सो त्यही नै हो गाइज च्यानलमा जति जति पनि नयाँ नयाँ मान्छेहरू आउनु भएर हेर्नुहुन्छ नि मेरो च्यानललाई सबैले सब्सक्राइब गर्दै बेल आइकनको घन्टीमा दबाउँदै जानु होला है अनि आजको भिडियो चाहिँ यसरी नै इन्ड गर्छु म भिडियो हेरेर यहाँहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नलाई कमेन्ट बक्स खुल्ला छ कमेन्ट गर्न सक्नुहुन्छ जे जति पनि सेयर गर्नु होला नयाँ नयाँ साथीहरूलाई अझ मेरो यो यस्तो यस्तो छ मेरो साथीको मेरो भाइ मेरो मामाको मेरो अङ्कलको च्यानल हो सब्सक्राइब गरिदिनु भनेर यस्तो सपोर्ट गर्नु होला माया देखाइदिनु होला भन्दै आजलाई मेरो भिडियोलाई यहीँनिर इन्ड गर्छु हस् त बाई बाई सी यू सुन गाइज किप सपोर्टिङ किप लभिङ है त गाइज